नमस्कार सबैजनालाई, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको सोइल मेकानिक्स एन्ड फाउन्डेसन इन्जिनियरिङ भन्ने विषयसँग आधारित आज हामी युनिट टेनमा रहेको बियरिङ क्यापेसिटी भन्ने लेसनसँग आधारित आज हामी टाइप टूको न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। र अहिले हामीले सल्भ गर्न गइरहेको प्रश्न भनेको सिटिभिटीको 2072 रेगुलर ब्याकको क्वेसन नम्बर 5 बीमा सोधेको प्रश्न हो। र हजुरले मेरो टाइप 2 न्युमेरिकल हेर्नुभन्दा अगाडि हजुरले पहिला मेरो टाइप 1 न्युमेरिकल हेर्नु पनि हुन्छ, किनकि टाइप 1 मैले डिटेलमा एक्सप्लेन गरेको थिएँ। जति डिटेलमा मैले टाइप 1 एक्सप्लेन गरेको थिएँ त्योभन्दा मैले कमै टाइप 2 एक्सप्लेन गर्छु, किनकि प्रत्येक भिडियोमा डिटेलमा गयो भने भिडियो लेन्दी पनि हुन जान्छ। त्यही भएर टाइप 1 भिडियो हजुरले हेर्नुभएको छ भने टाइप 2 हिसाब हजुरले आफैले बुझ्नुहुन्छ, केही पनि गर्नु पर्दैन। प्रश्नले के भनेको छ भन्दाखेरि, अ स्टिफ फुटिङ 1.4 मिटर वाइड इज सपोर्टेड अन द स्वेल विथ द बेस एट अ डेप्थ अफ 1.2। डेप्थ हामीलाई 1.2 गिभन छ, बेस विथ बी भनेको 1.4 गिभन छ, बिलो द ग्राउन्ड सर्फेस द सोइल प्रोपर्टिज आर भनेर गिभन छ। भनेपछि अब हामीले के सी हामीलाई गिभन छ, गामा स्याड हामीलाई गिभन छ, गामा हामीलाई गिभन छ, एन गामा गिभन छ, एन क्यू गिभन छ, एन सी हामीलाई गिभन छ। भनेपछि अब हामीले क्यालकुलेट द अल्टिमेट बियरिङ क्यापेसिटी भनेको क्युयू निकाल भनेको छ, क्युयू निकाल भनेको छ यदि हाम्रो वाटर टेबल चाहिँ यदि बेस अफ द फुटिङमा छ भने, अर्को चाहिँ यति हाम्रो वाटर टेबल चाहिँ ग्राउन्ड लेभलमा छ भने। जी बेस अफ द फुटिङको लागि त मैले हजुरलाई सिकाउनु परेन, किन सिकाउनु परेन भन्दाखेरि टाइप्स 1 बेस अफ द फुटिङको लागि मैले राम्रोसँग डिल गरेको थिएँ, हजुरलाई मैले राम्रोसँग एक्सप्लेन गरेको थिएँ। बेस अफ द फुटिङ भयो भने के कुराहरू याद गर्नुपर्छ भनेर हजुरलाई मैले टाइप्स 1 भिडियोमा मैले प्रष्टसँग एक्सप्लेन गरेको थिएँ। बेस हामीलाई प्यारामिटरहरू बी हामीलाई गिभन छ, डिएफ गिभन छ, सी गिभन छ, गामा स्याट गिभन छ, गामा गिभन छ, एन गामा गिभन छ, एन क्यू गिभन छ, एन सी गिभन छ भने। अब हामी केस फर्स्टको लागि हेर्छौँ भने वेन द वाटर टेबल इज एट द बेस अफ द फुटिङ, यदि हाम्रो वाटर टेबल बेस अफ द फुटिङमा हुन्छ भने त्यो बेलामा जेडब्लुवान र डिएफ बराबर हुन्छ। जेडब्लुवान र डिएफ बराबर हुने बित्तिकै आरडब्लुवान भनेको स्वतही 1 हुन्छ, आरडब्लु2 भनेको 0.5 भइहाल्यो, गामा1 भनेको गामा, गामा2 भनेको गामा स्याट। यो कुराहरू त मैले बारम्बार भनिरहेको पनि छु, थाहा हुनु पऱ्यो। बेस अफ द फुटिङ भन्छ भने यो चारवटा कुराहरू चाहिँ हजुरलाई मजाले दिमागमा फिटै हुनु पऱ्यो। अब हामी निकाल्नु पऱ्यो क्युयू, क्युयू भनेको चाहिँ हाम्रो स्ट्रिप फुटिङ भनेको छ, स्ट्रिप फुटिङको लागि फर्मुला क्युयू निकाल्ने फर्मुला यु भन्छ। यहाँबाट सबै प्यारामिटरहरू हामीलाई के भन्छ, सी थाहा छ, एनसी थाहा छ, गामा1 थाहा छ, डिएफ थाहा छ, एनक्यू थाहा छ, आरडब्ल्यु1 थाहा छ, बी थाहा छ, गामा2 थाहा छ, एन गामा थाहा छ, आरडब्ल्यु2 थाहा छ, सबै प्यारामिटरहरू थाहा छ। भनेपछि हामीलाई क्युयू पनि थाहा भयो, क्युयू थाहा भयो, सकियो हिसाब सकियो। अब अर्को केस भनेको वेन वाटर टेबल इज एट द ग्राउन्ड लेभल, यति वाटर टेबल चाहिँ ग्राउन्ड लेभल भनेको यहीँ ग्राउन्ड लेभलमा वाटर टेबल हुन्छ भने जेडब्ल्यु1 त हाइट त 0 भयो होइन, अहिले पो यहाँ हुँदाखेरि जेडब्ल्यु1 भयो, यहाँ हुँदाखेरि जेडब्ल्यु1 भयो, यहाँ हुँदा जेडब्ल्यु1 भयो, तर वाटर टेबल नै ग्राउन्ड लेभलमा हुन्छ भने जेडब्ल्यु1 भनेको के भयो, 0 भयो। जेडब्ल्यु1 0 हुन्छ भने यो भनेको 0 हुनु हो, 0/0 भनेको 0 हो, 1+0 भनेको 1 हो, 1×0.5 भनेको कति भयो, 0.5। र अब हजुरले कुरा अब के दिमागमा याद राख्नु पऱ्यो भन्दाखेरि, यदि हाम्रो वाटर टेबल चाहिँ ग्राउन्ड लेभलमा हुन्छ भने जस्तो प्रश्न आओस् के फरक परेन, तर यदि त्यो प्रश्नले चाहिँ वाटर टेबल चाहिँ ग्राउन्ड लेभलमा छ भन्छ भने त्यो बेलामा आरडब्ल्यु1 र आरडब्ल्यु2 भनेको अलवेज 0.5 र गामा1 भनेको गामा स्याट, गामा2 भनेको नि गामा स्याट। यो दुइटा यति चारवटा कुराहरूले याद हुनु पऱ्यो, बेस अफ द फुटिङ हुँदाखेरि के, ग्राउन्ड हुँदाखेरि के, यो दुइटा केसेसहरूले जान्नुभएको छ भने इक्जाममा प्रायः जस्तो सोधिने भनेको यो दुइटा केसेसै हो। अब बाँकी अरू केसेस छ भने म टाइप 3 भिडियो लिएर छिटो नै उपस्थित हुनेछु। भनिसकेपछि अब कुरो बुझ्नुभयो, ग्राउन्ड लेभलमा हाम्रो वाटर टेबल हुन्छ भने, किनभने अब हजुरलाई मैले अघि पनि बारम्बार भनेको थिएँ, गामा1 भनेको यहाँदेखि यहाँलाई हामीले गामा1 भन्छौँ, योभन्दा मुनिलाई हामीले के भन्छौँ,
गामा टू भन्छ। यति वाटर टेबल हाम्रो यहाँ छ भने योभन्दा मुनिको सोइल हाम्रो सेचुरेटेड हुन्छ, गामा वान पनि सेचुरेटेड भयो, गामा टू पनि सेचुरेटेड भयो, त्यही भएर गामा वान र गामा टू के भयो, सेचुरेटेड भयो। अब यहाँसम्म हजुरले बुझ्नुभएको छ भने अब हजुरले क्युयु त हजुरले सजिलैसँग आँखा चिम्म गरेर पनि निकाल्न सक्नुहुन्छ। क्युयुको फर्मुला थाहा हुनु पऱ्यो, क्युयुको फर्मुला थाहा छ भने हजुरले आँखा चिम्म गरेर पनि क्युयु चाहिँ निकाल्न सक्नुहुन्छ। भनेपछि क्युयु भनेको यसरी नै हामीले के गर्छौँ, क्युयु निकाल्छौँ। अब अर्को हजुरलाई होमवर्कको रूपमा राखिदिएको छु, जुन चाहिँ सिटिपिटीको 2065 क्वेसन नम्बर 6 एमा सोधिएको प्रश्न छ। प्रश्नले के भनेको छ भन्दाखेरि, स्क्वायर फुटिङ 1.8 × 1.8 मिटर इज लेड एट अ डेप्थ अफ 1.5 मिटर बिलो द ग्राउन्ड सर्फेस विथ, स्क्वायर फुटिङ भन्ने बित्तिकै विथ हुन्छ, विथ भनेको बी हो, बी भनेको हामीलाई 1.8 हामीलाई गिभन हुन्छ, लेड एट अ डेप्थ अफ 1.5 मिटर भनेको डिएफ भनेको हामीलाई 1.5 मिटर गिभन छ भने क्यालकुलेट द नेट अल्टिमेट बेयरिङ क्यापेसिटी भनेको छ। अल्टिमेट बेयरिङ क्यापेसिटी होइन, क्युयु होइन, यो त नेट अल्टिमेट, नेट अल्टिमेट भनेको क्युएनयु सोधिएको, क्युएनयु निकाल्नको लागि क्युयु माइनस गामा वान डिएफ गर्नुपर्ने हुन्छ। सिमिलरली फर अ जेनरल फेल्युअर इफ वाटर टेबल राइजेस टु ग्राउन्ड सर्फेस, भन्छ वाटर टेबल चाहिँ ग्राउन्ड सर्फेसमा हुँदाखेरिको भनेको छ, भन्छ यति वाटर टेबल चाहिँ ग्राउन्ड सर्फेसमा हुन्छ भने त्यो बेला हाम्रो के हुन्छ भन्दाखेरि ZW1 त 0 हुने भयो, ZW1 0 हुने बित्तिकै RW1 भनेको 0.5, RW2 भनेको पनि 0.5, र गामा वान र गामा टू भनेको के हुन्छ, गामा वान भनेको नि गामा स्याट, गामा टू भनेको नि गामा स्याट हुन्छ भनेर यो कुरा हजुरले चाहिँ हजुरलाई थाहा हुनु पऱ्यो। र यो कुराहरू हजुरलाई राम्रोसँग थाहा छ भने अब हामी अगाडि बढ्न सक्छौँ। भनेपछि अब RW1 0.5, RW2 0.5, गामा वान भनेको गामा स्याट, गामा टू भनेको नि गामा स्याट हो भने अब क्युयु त हामी निकाल्न सक्छौँ। क्वेसनले हामीलाई स्क्वायर फुटिङ भनेको छ, स्क्वायर फुटिङ भनेपछि यो स्ट्री फुटिङको फर्मुला, यो फर्मुला लगाउनु भने गयो जी, यो स्ट्री फुटिङको फर्मुला हो, यो भनेको स्क्वायर फुटिङको फर्मुला हो, स्क्वायर फुटिङकै फर्मुला लगाउनु पऱ्यो। सी हामीलाई गिभन छ, छ गिभन, क्वेसन लेस भनेको सी इजिकल टु 0 छ भने यो अगाडिको होल टर्म हजुरले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। भनेपछि आजको लागि हाम्रो कन्टेन्ट भनेको यति नै भयो, टाइप 3 को न्युमेरिकल लिएर हामी छिटो नै उपस्थित हुनेछौँ। त्यतिजेलसम्मलाई बाई बाई, टेक केयर।